Hello everyone, I hope हजुरहरू हुनुहुन्छ होला। आजको यस भिडियोमा प्रिन्ट्रेस्टमा कसरी लगइन गर्ने भन्ने बारेमा यस भिडियोमा सिकाउनेछु। स्टेप बाइ स्टेप हेर्नु होला, स्किप नगरिकन हेर्नु होला। सो लेट्स स्टार्ट। सो फर्स्टमा हामी यहाँ देख्न सक्नुहुन्छ हामी प्रिन्ट्रेस्टमा जानुपर्ने हुन्छ। सो प्रिन्ट्रेस्टको आफ्नो प्रिन्ट्रेस्टहरू डाउनलोड गरेको हुनुपर्छ। सो यहाँ देख्न सक्नुहुन्छ प्रिन्ट्रेस्टमा क्लिक गर्नु होला। सिधै क्लिक गरिसकेपछि ओपनमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि कन्टिन्यू विथ द गुगलमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि चोइस एन एकाउन्ट यहाँनिर तपाईँ कुन जिमेलमा खोल्नुभएको छ त्यसमा सिलेक्ट गर्नु होला। सिलेक्ट गरिसकेपछि यसरी लोडिङ हुन्छ। सो लोडिङ भइसकेपछि तपाईँको प्रिन्ट्रेस्ट आइडी लगइन भइसक्यो। सो थ्याङ्क यू सो मच गाइज। नेक्स्ट भिडियो भेट्यो होला। हाम्रो च्यानलमा नयाँ हुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला। सो बाई बाई।